नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध। नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने। चीनका जनकांग्रेस प्रमुखको भ्रमणले ट्राफिक व्यवस्थापन अस्तव्यस्त। गठबन्धन दलबीच सीट बाँडफाँडमा गलफत्ती कायमै। सहमति नजुटेका क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने विकल्पमा छलफल। दलहरू समानुपातिक उम्मेदवारको गृह कार्यमा। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न ढिलाइ। 4वटा अन्य विधेयक प्रमाणीकरण हुँदा पनि नागरिकता विधेयक परेन। अझै समय रहेको भन्दै बचाउ। निलम्बित प्रधान न्यायाधीश राणाको बयान सकियो। राणाले नाम मुछेकाहरूसँग बयान लिने तयारी। प्रतिवेदन छिट्टै तयार गरिने। महाअभियोगको अन्यल कायमै। चाडबाडका बेला उपभोग्य सामग्रीमा चर्को मूल्य वृद्धि। भारतले चामल र कनिका निर्यातमा कडाई गरेपछि मूल्य आकाशियो। सिटामोल कालो बजारी हुँदा सरकार मौन। युक्रेनको द्वन्द्व प्रभावित पूर्वी र दक्षिणी क्षेत्रहरूबाट गत महिनामा 73,000 भन्दा बढी मानिसहरू विस्थापित। रुस नियन्त्रित क्षेत्रबाट कीव नियन्त्रित क्षेत्रमा सारियो। र नेपाल T20 अन्तर्राष्ट्रिय क्रिकेटको नयाँ वरियतामा 16औं स्थानमा यथावत। भारत शीर्ष स्थानमा। अब प्राइम न्यूज विस्तारमा। नेपालको 4 दिवसीय औपचारिक भ्रमणमा रहेका जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेसका स्थायी समितिका अध्यक्ष ली चान्सुले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको बताइएको छ। भेटमा प्रधानमन्त्री देउवाले नेपाल र चीनबीच रहेको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा थप सुदृढ हुने विश्वास व्यक्त गरेका थिए। साथै देउवाले एक चीन नीतिमा नेपाल प्रतिबद्ध भएको स्मरण गराएका छन्। नेपाललाई चीनले गरेको सहयोगका बारेमा पनि भेटमा छलफल भएको परराष्ट्र मामिला सल्लाहकार अरुण कुमार सुवेदीले जानकारी दिए। सहयोगको बारेमा कुरा भयो, द्विपक्षीय सम्बन्धको बारेमा कुरा भयो। उहाँहरूको तर्फबाट पनि नेपाल चीनको परम्परागत सम्बन्धको बारेमा चर्चा गर्नुभयो। अहिले त्यति नै भनौँ न। यसअघि चान्सुले आजै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। लीले सबैसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भेटमा चान्सुले बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI कार्यान्वयनमा जोड दिएका छन्। चान्सुले नेपालमा अमेरिकी सक्रियता बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसअघि हिजो उनले सभामुख अग्निप्रसाद सापकोटासँग द्विपक्षीय वार्ता गरेका थिए। विशिष्ट व्यक्तिको सवारीको नाममा सोमबार र मंगलबार काठमाडौँको सडक अस्तव्यस्त बनाइएको छ। चीनको राष्ट्रिय जनकांग्रेस अध्यक्ष ली चान्सुको आवत जावतले सर्वसाधारण घण्टौंसम्म सडकमै रोकिनु पर्यो। चान्सुको सवारीका बेला ट्राफिक प्रहरीले बिरामी बोकेका एम्बुलेन्सलाई समेत सडकमै घण्टौंसम्म कुराएका थिए। एक रिपोर्ट। नेपाल भ्रमणमा रहेका चीनको राष्ट्रिय जनकांग्रेसका अध्यक्ष ली चान्सुको भ्रमणका कारण काठमाडौँ उपत्यकाको सवारी आगमन प्रभावित भएको छ। बिहान 9:15 बजे यता रवि भवन, सोल्टी होटल, कालीमाटी, टेकु, भोटेबहाल, त्रिपुरेश्वर, थापाथली, कुपन्डोल, माइतीघर, नयाँ बानेश्वरदेखि तीनकुने आसपासका क्षेत्रमा गाडीको आगमन प्रभावित भएको हो। दिनभरि भेटवार्ताको कार्यक्रम रहेकोले दिनभरि नै ट्राफिक व्यवस्थापन प्रभावित भएको थियो। कतिपय ठाउँमा त बिरामी बोकेको एम्बुलेन्सलाई समेत ट्राफिक प्रहरीले रोकेको थियो, जसका कारण गम्भीर प्रकृतिका बिरामीले समेत समयमा उपचार पाएनन्।
सार्वजनिक यातायात र निजी गाडीको सञ्चालन प्रभावित भएपछि सर्वसाधारणलाई गन्तव्यमा पुग्न शास्ति भएको छ। पैदल यात्रु समेत मर्कामा परेका छन्। उनीहरूले विभिन्न ठाउँमा घण्टौसम्म रोकिनु परेको थियो। सामान्यतया 15 देखि 20 मिनेट समय लाग्ने सडक खण्ड पार गर्न 1 घण्टाभन्दा धेरै समय लागेको थियो। बिहान तिनकुने, नयाँ बाणेश्वर, बबरमहल, सिंहदरबार, माइतीघर, थापाथली, त्रिपुरेश्वर, भोटेबहाल, टेकु, कालीमाटी, सोल्टी होटल र रवि भवनसम्म गाडीको आगमन प्रभावित भएको थियो। त्यसै गरी दिउँसो रवि भवन, सोल्टी होटल, कालीमाटी, टेकु, भोटेबहाल, कुपन्डोल, त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमहल, सिंहदरबार, भद्रकाली, पद्मोदय मोड आसपासका क्षेत्रमा गाडीको आगमन प्रभावित भएको थियो। दिउँसो 4:30 बजेको आसपासमा पद्मोदय मोड, भद्रकाली, सिंहदरबार, माइतीघर, बबरमहल, थापाथली, त्रिपुरेश्वर, कुपन्डोल, भोटेबहाल, टेकु, कालीमाटी, रवि भवन र सोल्टी होटल आसपासका क्षेत्रमा पनि गाडीको आगमन प्रभावित भएको थियो। सत्ता गठबन्धनका दलहरू सिट बाँडफाँड गर्न असफल बनेपछि विकल्पको खोजीमा लागेका छन्। निर्वाचन क्षेत्रमा केन्द्रित रहेर सिट बाँडफाँडमा लागेका दलहरू निर्वाचन क्षेत्र अनुसार अहिले करिब 100 सिटभन्दा धेरैमा सहमति जुटिसकेको दावी गर्छन्। सहमतिको अन्तिम चरणमा पुगेको दावी गरेका दलहरू अन्तिम टुङ्गो लगाउन भने असफल बनेका छन्। त्यसैले सहमति जुटिसकेको ठाउँमा गठबन्धनसहित र सहमति नजुटेको ठाउँमा मित्रवत प्रतिस्पर्धा सहित चुनावमा जाने विषयले चर्चा पाएको छ। स्थानीय तहको निर्वाचनमा अपनाइएको यही सूत्र संघीय र प्रदेश निर्वाचनमा समेत अपनाउनु पर्ने धारणा कतिपय नेताहरू राख्न थालेका छन्। तर कतिपय नेताहरू भने 100% सहमतिकै पक्षमा छन्। त्यसकारण अहिलेसम्म यसको अर्थ भनेको पुरै सिटमा सहमति नहुन्जेलसम्म यो चाहिँ भन्न सकिने अवस्था हुँदैन। त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भोसालका अनुसार गठबन्धनमा करिब 100 सिटभन्दा बढीमा सहमति बनिसकेको छ। बाँकी सिटमा सहमति गर्ने प्रयास हुँदैछ। सबै ठाउँमा 2टा 3टा 4वटै पार्टीको पनि दाबी थियो हैन। त्यसलाई हटाउँदै लगेर अहिले हामीले 100 भन्दा धेरै क्षेत्रमा एकल दाबीको स्थितिमा पुर्याएका छौँ भन्नाले एउटा पार्टी त्यहाँ चाहिँ फलानु हो त्यहाँ फलानु भन्ने बनाइसकेका छौँ। अब बाँकी रहेकामा पनि त्यो गर्न सकिन्छ। साउन मसान्तभित्र सहमति जुटाउने अधिकार सहित काममा जुटेको कार्यदलमा कुनै सहमति जुट्न सकेन। त्यसपछि शीर्ष नेताहरूले नै सिटको टुङ्गो लगाउने प्रयास भएको थियो। तर समानुपातिक तर्फको बन्द सूची पेश गर्ने दिन आउनै लाग्दा समेत शीर्ष तहमा समेत सहमति जुट्न सकेको छैन, जसको कारण दलहरू विकल्प खोज्न थालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 5वटा विधेयक प्रमाणीकरण गरेकी छन्। आफू समक्ष आएका 5 विधेयकलाई प्रमाणीकरण गरेकी उनले नागरिकता विधेयकलाई भने प्रमाणीकरण गरेकी छैनन्। संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि आएका 5 विधेयक संविधानको धारा 113 को उपधारा 920 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिए। उनका अनुसार मंगलबार प्रमाणीकरण गरिएका विधेयकहरूमा तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्ट्यान्डर्ड नाप र तौल ऐन 2025 लाई संशोधन गर्न बनेको विधेयक, प्रत्यायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र योगमाया आयुर्वेद विश्वविद्यालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक रहेका छन्। तर दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयकलाई भने राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरेकी छैनन्। यसअघि नै संघीय संसदको दुवै सदनबाट पारित भएर गएको नागरिकता विधेयकलाई राष्ट्रपतिले सुझावसहित फिर्ता गरेकी थिइन्। संसदले उक्त सुझावको व्यवस्था गर्दै पुनः हुबहु विधेयक राष्ट्रपति समक्ष पठाएको छ, जसका कारण राष्ट्रपति भण्डारी असन्तुष्ट छिन्। तर दोस्रो पटक विधेयक फिर्ता गर्ने सुविधा राष्ट्रपतिसँग नभएकोले अब के होला भन्ने चासो बढेको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएकाहरू विरुद्ध
उजुरी दिन आह्वान गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको समिति बैठकले न्याय परिषदद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका नेता गौतम दीक्षित, विनोद शर्मा र डीएन पराजुले विरुद्ध उजुरी आह्वानका लागि 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिए। संसदको कार्यकाल केही दिनमा सकिने भएपछि प्रक्रिया छोच्याएर सुनवाई गर्ने विषयमा बैठकमा छलफल भएको थियो। तर त्यसले बाहिर नकारात्मक सन्देश जाने भएकाले नियमित प्रक्रिया नै सुरु गर्ने निर्णय बैठकले गरेको हो। समिति सभापति कर्णले संसदीय सुनवाई समितिको कार्यविधि अनुसार नै प्रस्तावित व्यक्तिहरूको बारेमा उजुरी दिन सार्वजनिक सूचना जारी गर्ने निर्णय भएको बताएका छन्। त्यस्तो सूचना उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। बैठकमा समिति सदस्यहरूले सार्वभौम प्रतिनिधि सभाको समय अवधि तोक्ने काम आयोगलाई नभएको बताएका थिए। बैठकमा एमाले मुख्य सचेतक विशाल भट्टराईले निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल तोक्नु उचित नभएको बताए। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल चाहिँ यति नै हुन्छ भन्ने प्रकारको कुराकानी चाहिँ यसरी सार्वजनिक रूपमा गर्नु उचित हुँदै होइन। त्यो यसको एक हिसाबले चाहिँ नि हुन त हामीले निर्माण गरेको संविधानमा प्रतिनिधि सभाको कार्यकालको बारेमा कुनै पनि किटानी व्यवस्था नभएका कारणले अनेक खालका व्याख्याहरू हुनु स्वाभाविक कुरा हो। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले कार्यकालको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने धारणा राखे। रिक्तताको परिकल्पना गरेको देखिँदैन बीचमा चाहिँ हैन, तर निर्वाचन आयोगको व्याख्याले के गरिदियो भन्दाखेरि रिक्तताको दिशामा लयो हैन, रिक्तताको दिशामा लयो। त्यो संविधानको स्पिरिटसँग मेल खान्छ खाँदैन भन्ने कुरा आफ्नो ठाउँमा एउटा बहसको विषय छ भन्ने लाग्छ चाहिँ। न्यायाधीशका लागि सिफारिस भएकी दीक्षित उच्च अदालत तुलसीपुरकी मुख्य न्यायाधीश हुन् भने शर्मा उच्च अदालत जनकपुरका कायम मुकायम मुख्य न्यायाधीश हुन्। त्यस्तै पराजुली नेपाल ल क्याम्पसमा प्राध्यापक रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले धाँधली गर्नका लागि सत्तामा बसेर चुनाव गराउने गरेको आरोप लगाएका छन्। पोखरामा मङ्गलबार लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले धाँधली गर्नका लागि कांग्रेसले आफू सत्तामा नभए अरूलाई निर्वाचन गर्न नदिने गरेको बताए। कांग्रेस आफूले नगराएको निर्वाचनमा भाग नलिने प्रष्ट रूपमा भनेको स्मरण गराउँदै अध्यक्ष ओलीले सत्तामा गएर धाँधली गर्ने कांग्रेसको निरन्तर प्रक्रिया भयो। कांग्रेस बाहेकहरूले चुनाव गराउन पाउँदैन, किनभने आफू सत्तामा भएन भने धाँधली हुँदैन। धाँधली नगरेर जनताले भोट खसाउन पाए भने कांग्रेसलाई भोट दिँदैन। कांग्रेस सर्वनाश हार्छ। त्यसकारण कांग्रेसलाई आफैले चुनाव गराउनुपर्छ। चुनाव गराउने बेलामा आफै सरकार। सत्ता गठबन्धनले आउने चुनावमा बुथ कब्जा गर्ने योजना बनाएको दावी गर्दै सरकारले कतै धाँधली गरे त्यसलाई रोक्ने काम एमालेका कार्यकर्ताको काँधमा आएको उनको भनाइ छ। अध्यक्ष ओलीले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन स्वच्छ र निष्पक्ष हुनेमा आशंका व्यक्त गरे। अहिलेसम्म जनताले भोट हाल्न पाएको छैन। 2-4 जनाले बलजफ्ती भोट खसाउँछन् कुरो आफैले। यहाँ कर्मचारीहरू उस्तै पठाइन्छ। निर्वाचन स्वतन्त्र धाँधली रहित निष्पक्ष हुनुपर्नेमा उनले जोड दिए। यसपटकको चुनाव विगतको जस्तो सामान्य चुनाव नभएको ओलीको भनाइ छ। फेरि गठबन्धन सत्तामा पुग्यो भने एसपीपी जस्तो राष्ट्रघाती सम्झौता गर्ने उनको भनाइ छ। अहिले चुनावको बेलामा जनता भड्किन्छन् भनेर गठबन्धनले एसपीपी रोकेर राखेको जिकिर गरे। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश जलेन्द्र शमशेर राणासँग 43 वटा प्रश्नको जवाफ लिने काम सकिएको छ।
हरेक आरोपको खण्डन गरेका राणाले बयानको अन्तिम दिन दलहरूसँग सौदाबाजी गरेको, मन्त्रीमण्डलमा भागवण्डा खोजेको जस्ता गम्भीर आरोपलाई ठाडै अस्वीकार गरे। एक रिपोर्ट। मंगलबार महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित भएका चोलेन्द्र शमशेर राणाले सरकारसँग सौदाबाजी गरेको निराधार आरोप खेपेको बताएका छन्। राणालाई दलहरूसँग सौदाबाजी गरी सरकारमा समेत भाग खोजेको गम्भीर आरोप लागेको थियो। राणाका जेठान गजेन्द्र हमाललाई प्रधानमन्त्री शेरबहादुर देउबाले उद्योग मन्त्री बनाएका थिए। सांसद पनि नरहेका र राजनीतिमा सक्रिय पनि नभएका हमाललाई राणाले नै मन्त्री बनाउन दबाब दिएको आरोप लागेको थियो। प्रधान न्यायाधीश भएर सरकारमा हिस्सेदारी खोजेको विषयमा सोधिएको प्रश्नमा भने उनले आफूले सरकारसँग त्यस किसिमको बार्गेनिङ नगरेको बताएका थिए। कांग्रेसले उहाँहरूको आफ्नै मान्छेलाई बनाउनु भयो, यसमा प्रधान न्यायाधीशको केही भूमिका छैन भन्नु र पनि यो टाँसिया नै हो। प्रधान न्यायाधीशलाई टाँसिया यो टाँसिनु नहुने यस्तो क्रियाहरू प्रधान न्यायाधीशले गर्छ भन्ने कुराको हामीले प्रिज्युम पनि गर्नु, अनुमान पनि गर्नु। यो पदीय दृष्टिकोणबाट प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बसेको व्यक्तिबाट यसरी उसलाई सामान्य प्रधानमन्त्रीज्यूलाई दबाब दिने अनि यो सिफारिस गर्ने अनि उहाँले बनाइदिने भन्ने क्रियाहरू हुनै सक्दैन, हुँदैन। त्यसले गर्दाखेरि यो असत्य कुराहरूमा हामीले पछाडि लाग्नु होइन, यसमा सत्यता छैन। यो मलाई लगाएको यो गलत आरोप हो। राणामाथि अर्को आरोप थियो इजलास तोक्दा आफू अनुकूल मुद्दा बाँडफाँड गरेको, तर उनले यसको पनि कडा प्रतिवाद गरेका छन्। इजलास तोक्ने संवैधानिक अधिकार प्रधान न्यायाधीशलाई नै भएको भन्दै प्रश्न उठाउन नमिल्ने राणाको चिकिर छ। इजलास गठन गर्ने यो प्रधान न्यायाधीशलाई संविधानले र न्याय प्रशासनले दिएको जिम्मेवारी हो। यो विवेकमा प्रश्न उठाउनै सकिन्न, दिएको जिम्मेवारी हो त्यहाँ। र मैले कुनै पनि मुद्दा न्यायाधीशकैमै पेश गर्ने हो र सबै न्यायाधीश अस्ति पनि मैले भन्न सकेँ, मेरो आफ्नो बयानमा भनेको छु, सबै न्यायाधीश सक्षम र स्वतन्त्र छ। सर्वोच्च अदालतको न्यायाधीशलाई यसरी शङ्का गरिनु हुँदैन। राणाले संवैधानिक नियुक्तिमा भएको ढिलाइलाई भने कोरोना संक्रमणलाई बहाना बनाएका छन्। त्यसैगरी राणाले आफूमाथि लागेको महाभियोगको जड प्रतिनिधि सभा पुनर्स्थापना गर्ने 28 असार 2078 को फैसला भएको बताएका छन्। केही राजनैतिक मुद्दाको परिणामबाट फैसलालाई पूर्व अनुमान गरेर न्यायाधीश र प्रधान न्यायाधीशको बीचमा विभेद गराइएको राणाको आरोप छ। यसअघि समिति सदस्यहरूले बोल्दा गलत सूचना बाहिरिएको भन्दै एमाले सांसदहरूले विरोध गरेपछि समितिका सचिव लक्ष्मीप्रसाद गौतमलाई प्रवक्ता तोकिएको छ। तर अनौठो के भयो भने क्यामेरासँग दूरी राख्न रुचाउने एमाले उपाध्यक्ष विष्णु पौडेल आफै क्यामेरा अघि उभिए, त्यो पनि प्रवक्ता तोकिएकै दिन। दलका नेताहरू बोल्दा पूर्वाग्रह झल्किने भएकाले कर्मचारीलाई प्रवक्ता तोकिएको जानकारी दिनुका साथै एमाले बयानको प्रत्यक्ष प्रसारण गर्न चाहेको, तर बहुसङ्ख्यक सदस्य यसको विपक्षमा रहेकाले उक्त प्रयास सफल हुन नसकेको उनले प्रश्न पारे। हामीले लाइभ गरौँ भने पनि अब समितिको मेजोरिटीले नमानेको हुनाले लाइभ गर्ने कुरा भएन, रेकर्ड उपलब्ध गर्ने कुरा भयो र त्यही बिचमा कतिपय समाचारहरू गलत ढङ्गले डिस्टोर्ट भएर चाहिँ गएको हामीले पायौँ। त्यसले गर्दा आज फेरि पनि हामीले भन्यौँ कि समाचार लाइभ गरियोस्, के यो चाहिँ बैठक लाइभ गरियोस् भनेर हामीले राखेका छौँ। हामीले राख्यौँ, तर समितिको मेजोरिटीले मानेको छैन। समिति सदस्य मीनबहादुर विश्वकर्माले दलहरूबीच अन्तिमतिर केही विषयमा सामान्य विवाद भएको स्वीकार गरे। प्रधान न्यायाधीशले गरेका बयानले कतै लान्छना लागे जस्तो, लक्षित गरे जस्तो भएपछि अब कोही त्यस्तो पर्यो होला, तर मलाई लाग्छ हामी चर्काचर्की गराएन, बैठकमा त भइहाल्छ त्यो स्वाभाविक। समितिका गतिविधिबारे आधिकारिक सूचना प्रवाह गर्न तोकिएका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले बयान नसकिँदै प्रतिवेदन लेखनको काम सुरु भइसकेको जानकारी गराए। यसका चाहिँ प्रतिवेदनका खाकाहरू के कस्तो ढङ्गले तयार गर्ने भन्ने विषयको कुरा त समितिका मान्यज्यूहरूले नि गरेपछि निष्कर्ष पुगिसकेपछि बल्ल अगाडि बढ्ने कुरा हो। र बाँकी कुराहरू चाहिँ अहिलेसम्म बयानमा आएका कुराहरू, विभिन्न अब अभियोगमा उल्लेख भएका कुराहरू, विभिन्न निकायबाट हामीले माग गरेका प्रमाणमा उहाँहरूले उल्लेख गरेर पठाएका कुराहरूको टिपोट तयार गर्ने काम त सामान्य रूपमा चलि नै रहन्छ। यो सँगै राणासँग बयान लिने काम सकिएको छ। 43 प्रश्न गरेको महाभियोग सिफारिस समितिले पूरक प्रश्न गर्न भने बाँकी नै छ। राणाले नाम लिएका व्यक्तिलाई पनि बयानका लागि बोलाउने निर्णय गरेको समितिले कसलाई बोलाउने भन्ने निर्णय भने अर्को बैठकमा लिनेछ। बयानका क्रममा राणाले नाम लिएका केही व्यक्तिलाई बयानको लागि बोलाउने निर्णय गरेको समिति बयानका लागि कसलाई बोलाउँछ त्यो पनि चासोको विषय बनेको छ।
नेपाल सरकारले विपदमा परेको पाकिस्तानलाई उपलब्ध गराएको मानवीय सहायता सामग्री हस्तान्तरण गरेको छ। राहत सामग्री लिएर आएको टोलीले कराची स्थित जिन्हाह अन्तर्राष्ट्रिय विमानस्थलमा आज आयोजित कार्यक्रममा परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवा लम्सालले पाकिस्तानको सिन्ध प्रान्तका समाज कल्याण मन्त्री सजेद जोखियोलाई सहायता सामग्री हस्तान्तरण गरे। अत्यावश्यक औषधि, खाद्यान्न, लत्ता, कपडा लगायत 22 टन भन्दा बढी सामग्री हस्तान्तरण गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त सहायता सामग्री राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको जहाज मार्फत पाकिस्तानको कराची सहर पुर्याइएको हो। पाकिस्तानमा हालै आएको भारी वर्षाको कारण त्यहाँको जनजीवन अस्तव्यस्त भएको थियो भने हजारौं घर डुबानमा परेका थिए। साहुको चर्को ब्याजमा परेर घरबार विहीन भएका मिटर ब्याज पीडितहरू राजधानी केन्द्रित आन्दोलनमा रहे पनि सरकारले सुनवाई नगरेको उनीहरूको गुनासो छ। आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितलाई उल्टो सरकारले चरम दमन गरेको छ। एक रिपोर्ट। व्यवसाय गर्ने, विदेश जाने लगायतको प्रयोजनका लागि साहुसँग ऋण लिएको रकमको धेरै गुणा बढी तिरिसक्दा पनि चुक्ता नभएको भन्दै अझै रकम माग्ने गरेको मिटर ब्याज पीडितहरू राजधानी केन्द्रित आन्दोलनमा छन्। जमिन समेत बेचेर पैसा तिरेको अब तिर्न नसक्ने अवस्थामा पुगेकोले न्यायका लागि काठमाडौँमा आउनु परेको उनीहरूको गुनासो छ। हिजोबाट चाहिँ चीनबाट केही भिआइपी आउनुभयो भनेर हामीलाई चाहिँ प्रहरीद्वारा अवरोध भयो। त्यो प्रतिरोध गर्ने क्रममा प्रहरीले चाहिँ अब धेरै साथीहरूलाई घाइते पनि बनाउनु भयो। त्यहाँ चाहिँ तर हाम्रो चाहिँ निरन्तर धरना कार्यक्रम जारी छ, हामी जारी नै राख्छौँ। अहिले चाहिँ प्रतिवेदन बनेको छ भन्ने सुनेका छौँ, त्यो सार्वजनिक भएको छैन। के गर्दैछ सरकार मौन छ, 42 दिनसम्म केही पनि सुनेको छैन। जबसम्म सुन्दैन तबसम्म हामी हाम्रो धरना निरन्तर दिनै रहन्छौँ। आन्दोलनमा आएका केहीले हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गरी भूमिहीन भएको आरोप लगाउँछन्। 42औं दिनसम्म पनि सरकारले आफ्नो माग बारेमा कुनै चासो नदिएकोले सरकारले आफ्ना माग पूरा नगरेसम्म धरना र आन्दोलन जारी रहने उनीहरूको भनाइ छ। आन्दोलनमा रहेका मिटर ब्याज पीडितहरूलाई सोमबार छिमेकी देशबाट भिआइपी भ्रमण हुन लागेकोले आन्दोलन रोक्न भनिएको र आफूहरूले आन्दोलन जारी राख्दा प्रहरीले दमन गरेको उनीहरूको भनाइ छ। हम ले बानी 1,80,000, उ 1,80,000 का 4 लाख लिखले बा। 4 लाख लिखले के बाद में हम लेके आईनी तो 4 लाख बना देला। 4 लाख जरी हम 7 लाख 7.5 लाख रुपया तीर दिले बानी। 7.5 लाख तीरले के बाद में कहानी दाई चला हमार मन फुकुआ कही दो, तो कहा था अभी नहीं हुई फुकुआ। 41औं दिनसम्म पनि सरकारले माग सम्बोधन नगरेको र माग पूरा नभएसम्म आन्दोलन जारी रहने उनीहरूको अडान छ। सरकारले समिति बनाएर प्रतिवेदन बुझिसकेको भए पनि मिटर ब्याज पीडितले न्याय नपाएको भन्दै आलोचना पनि भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्ध र शान्ति सम्झौतासँग सम्बन्धित कतिपय विषय बाहिर आउन नसकेको बताएका छन्। सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै दाहालले जनयुद्ध र शान्ति प्रक्रियाका हजारौं यथार्थमा आधारित पक्ष रहे पनि सबै उत्खनन हुन नसकेको बताएका हुन्। दाहालले कतिपय विषयको महत्त्व बुझाउन परि नसकिएको बताए। उनले आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने स्पष्ट पारेका छन्। जुन स्तरबाट उत्खनन हुनुपर्ने हो, यसको अन्वेषण हुनुपर्ने हो र समाजमा स्थापित गर्नुपर्ने हो, त्यस्तो हुन सकेको छैन। एकदमै कम मात्रै भएको छ। मानिसहरूले यसको महत्तालाई, यसको गहिराईलाई, मानिसले मानिस भएर जन्मेपछि जीवनलाई कसरी व्यतीत गर्ने भन्नेसँग सम्बन्धित चाहिँ कुरा को त्योभन्दा ठुलो गहिराईमा यता आधुनिक नेपाल निर्माणको सन्दर्भमा अरू छ जस्तो मलाई लाग्दैन। उनले युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्व अरूलाई नहुने टिप्पणी पनि गरे।
ढालले लाखौं करोडौं मानिसका बीचमा रहे पनि अहिले एक्लो महसुस हुन थालेको बताए। उनले जनयुद्धका बेला सिङ्गो मानव जातिको लागि काम गरेको अनुभूति भएको भए पनि अहिले एक्लो महसुस हुन थालेको बताएका हुन्। सधैँ चर्चाको शिखरमा रहने संस्थाहरू हुन् काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण। बालेन्द्र शाह महानगर प्रमुख र कुलमान घिसिङ प्राधिकरणका कार्यकारी निर्देशक भएपछि त झन् यी दुई संस्थाहरूको चर्चा निकै हुने गरेको छ। अहिले यी दुई संस्थाबीच जुहारी नै चलेको छ। एक रिपोर्ट। विद्युत प्राधिकरणले काठमाडौँ महानगरपालिकालाई भन्छ मलाई महसुलतिर र काठमाडौँ महानगरपालिकाले विद्युत प्राधिकरणलाई भन्छ मलाई राजस्वतिर। आखिर कसले कसलाई तिर्ने? केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले राजस्व तिर्नका लागि विभिन्न संस्थाहरूको नाममा सूचना जारी गर्यो। त्यो सूचीमा नेपाल विद्युत प्राधिकरणको पनि नाम रहेको थियो। तर प्राधिकरण उल्टै महानगरपालिकालाई विद्युत महसुलको बक्यौता रकम तिर्नका लागि आग्रह गर्यो। करिब 2 अर्ब बराबरको विद्युत महसुल तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। तर कुन शीर्षक अन्तर्गत 2 अर्ब रुपियाँ तिर्न बाँकी रहेको हो महानगरपालिका आफै अनभिज्ञ छ। यो अब सत्यता हो। अब कसैले व्यवसाय गर्छ भने त्यो व्यावसायिक रूपबाट उसको भवनको कर चाहिँ तिर्नुपर्ने स्वाभाविक हो। विद्युत प्राधिकरणले जुन चाहिँ महानगरपालिकासँग चाहिँ महसुल बापतको पैसा भने चाहिँ त्यो चाहिँ क्लियर भएको अवस्था छैन। उसले चाहिँ कुन चाहिँ महसुल भने हो हैन। अब आफ्नो चाहिँ नगरपालिका रहेको स्थानको या वडा कार्यालयको भने हो कि या अरू कुनै कारण भने हो, त्यो स्पष्ट पार्टीको खण्डमा अलि सजिलो हुन्थ्यो। महानगरपालिका भित्रका सडक छेउछाउमा रहेका सडक बत्तीहरूको महसुल तिर्न बाँकी रहेको प्राधिकरणको भनाइ छ। सेवा प्रदायक संस्थाले कुनै पनि स्थानीय कर तिर्नु नपर्ने प्राधिकरणको बुझाइ छ। सडक बत्ती कहाँ बालिएको त्यसको प्रमाण हामीसँग प्रष्ट छ। बिना सडक बत्ती बालेको ठाउँमा कति बत्तीले कति कन्जम्सन गर्छ इलेक्ट्रिसिटी, दिन रातभर बल्दा कति बल्छ भन्ने चिज त प्रमाणित भइहाल्छ नि। तर महानगरपालिका भने नीतिगत रूपमा विवरण आए मात्र महसुल बक्यौताको विषयमा सोच्ने बताउँछ। प्राधिकरणबाट लिखित रूपमा केही पनि नआएको महानगरले जनाएको छ। यो अब नीतिगत रूपबाट आउनु पर्यो नि कागज। कसैले मुखमा बसेर कसैको कोठामा बसेर कसैको मार्फत चाहिँ बोलेर त त्यो हुँदैन। अब हामी यो कार्यालयको पैसा तिरेन भने के हुन्छ? कि विद्युत काटिदिन्छ, के होइन भने रसिद आउँछ। कि रसिद आउनु पर्यो कि विद्युत काटिदिनु पर्यो नि त। यता विद्युत प्राधिकरण पनि यस विषयलाई सहजै समाधान गर्न सकिने बताउँछ। कानुन सम्बद्धका हरेक नियम पालना गर्ने प्राधिकरणको दाबी छ। हामी त्यसको 5 मिनेटमा समस्याको समाधान गर्न सक्छौँ। तर महानगरपालिकाको प्रतिनिधिहरूले पनि त्यो इनिसिएसन लिइदिनु पर्यो। त्यो हुँदाखेरि यसमा मैले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ त्यत्रो धेरै ठुलो इस्यु हामीले देखेका छैनौँ हैन। महानगरपालिकाको प्रतिनिधिहरू बसेर हाम्रो प्रतिनिधिहरूसँग छलफल गरेर यहाँनिर यस्तो रहेछ यसलाई यसरी समाधान गरौँ भन्दा त समस्याको समाधान 5 मिनेटमा हुन्छ। प्रचलित कानुनको पालना गर्दै सरकारवाला निकायले अहिले निम्तिएको समस्याको समाधान गर्नुपर्ने देखिन्छ। दुवै सरकारवाला निकाय छलफल एवं समन्वय गरी समस्याको समाधानतर्फ केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, प्राइम SD, काठमाडौँ। अब बिजनेस न्यूज। भारतले गत बिहिबार कनिकाको निर्यातमा पूर्ण प्रतिबन्ध तथा बासमती र उसिनेका बाहेकका चामलमा 20% कर लगाएको छ। भारतले निर्यात करमा धेरै वृद्धि गरेसँगै त्यसको असर नेपालमा पर्न सुरु भएको छ, जसको कारण नेपाली बजारमा चामलको मूल्य वात्तै बढेको छ। हेरौँ यो रिपोर्ट। भारतले बासमती बाहेकका चामलमा 20% कर बढाउँदा त्यसको असर आम उपभोक्ताको भान्सामा पर्ने देखिएको छ। अहिले पनि भारतबाट ठूलो मात्रामा चामल आयात हुने गरेकाले त्यसको असर प्रत्यक्ष रूपमा नेपालीलाई पर्नेछ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्ष 5,50,000 टन धान, 5,20,000 टन चामल र 50,000 टन कनिका आयात भएको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै करिब 16 करोड रुपियाँ बराबरको 50 लाख किलो कनिका आयात भएको छ। चामलमा भारतसँग निर्भर रहेकाले कर बढ्ने बित्तिकै मूल्य पनि स्वाभाविक रूपमा बढ्ने देखिन्छ। भारतबाट निर्यातमा कर थुपारेसँगै नेपाली बजारमा चामलको भाउ आकाशिएको छ। पहिलेको स्टक नै बाँकी रहे पनि मूल्य बढिसकेको छ। अब जुन यो इन्डियाको सरकारले जुन 20% ट्याक्स लगाउने कुरा गर्यो नि एक्सपोर्टमा, त्यसको असर चाहिँ नेपालमा पनि परेको हो। अब यता चाहिँ पर्याप्त मात्रामा धान र चामलहरू छैन, सबै हामी इन्डियाकै भर पर्नुपर्ने हुन्छ। त्यही भएर इम्पोर्टरले चाहिँ त्यो कुरा सबै बुझेर चाहिँ उनीहरूले हल्का अहिले बढाएको छ।
व्यवसायका अनुसार 20% कर बढेर आएपछि जिरा मसिनोको मूल्य किलोमा 19 रुपियाँ महँगिनेछ। यसको असर बजारमा देखिने व्यवसाय बताउँछन्। तर अहिले नै केही मूल्य बढिसकेकोले उपभोक्ता मारमा परेका छन्। उनीहरूले चामलको भाउ बढेर खान सक्ने अवस्थामा नै नरहेको गुनासो गर्छन्। उपभोक्ताले यस विषयमा सरकार गम्भीर हुनुपर्ने र केही कदम तत्काल चाल्नुपर्ने सुझाव दिएका छन्। अहिले त भाइ अस्ति भन्दा त 200ले नै बढेको छ एक बोरामा। तेलको पनि त्यसै गरी बढेको छ। अब त हामी बाँच्न नसक्ने भइसक्यो जनता। अब के कसो गरेर त्यसलाई घटाउने हो कि त्योभन्दा माथितिर बढाउने हो कि अब सरकारले के कसो गर्ने हो भन्ने चाहिँ त्यसमा चाहिँ हामी त अब बाँच्नु नसक्ने अवस्थामा पुगेको छ महँगीले गर्दा। पछिल्लो समय 1500 बोरामा भनौँ न, यो 25 किलोवाला चामल नर्मली यो यो के भन्छ जिरा मसिनो चामल 1500मा पाइरहेको अब 1800 पुगिसक्यो होइन। अब सुन्दैछु अझै भाउ बढाउँछ अरे भनेपछि त यो लगभग 2000 माथि नै पुग्ने अवस्था देखिन्छ होइन। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने यो कुरा अस्वीकार गर्छ। चामलको विषयमा केही कुरा थाहा नभएको र अहिले बजारमा चामलको मूल्य नबढेको दाबी गर्छ। उपभोक्ता र व्यवसायले चामलको मूल्य बढेको भने पनि यो कुरा मन्त्रालयले स्वीकार गरेको छैन। मन्त्रालयले अनुगमन गर्नुको सट्टा बरु उल्टै कतै भाउ बढेको भए आफूलाई जानकारी दिन आग्रह गरेको छ। चामलमा अस्वाभाविक वृद्धि भएको भएमा हामी कारबाही गर्छौँ। यहाँहरूलाई पनि कुनै त्यस्तो प्रमाण छ भने दिनु होला। अस्वाभाविक वृद्धि भएको भने हामी कारबाही गर्छौँ। निर्यात करका कारण भारतको निर्यात आगामी महिनाहरूमा करिब 25%ले घट्ने बुझिएको छ। यसले गर्दा आम उपभोक्ताले महँगीको मार त खेप्ने नै छन्, सँगसँगै चामल अभाव पनि बेहोर्नुपर्ने देखिएको छ। नेपालमा डेङ्गु ज्वरोको संक्रमण बढेसँगै बजारमा सिटामोलको माग 81 बढेको छ। औषधिको माग बढेसँगै त्यही अनुसार उत्पादन हुन नसक्दा बजारमा सिटामोलको अभाव देखिन थालेको छ। एक रिपोर्ट। पछिल्लो केही साता यता ज्वरो आउने, टाउको दुख्ने जस्ता लक्षण सहितका बिरामीको संख्या निकै बढेको छ। अस्पतालमा भर्ना हुने र घरमै औषधि प्रयोग गरेर बस्ने बिरामीको चाप पनि उस्तै छ। तर ज्वरो आउँदा धेरै जसो प्रयोगमा आउने सिटामोल, पारासिटामोल जस्ता औषधिको अभाव हुँदा बिरामीहरू समस्यामा परेका छन्। मेरो बच्चा पनि घरमा बिरामी भइरहेछ। त्यो सिटामोल मागेको मलाई दुईटा दिन भन्दाखेरि दुईटा पनि एउटा मात्रै ल्याउनुहोस्, एउटा मात्रै छ, धेरै छैन भन्दा सिटामोलसम्म पनि पाइराखेको छैन। यस्तो छ। सामान्य अवस्थामा भन्दा अहिले पारासिटामोलको माग दोब्बरले बढेको छ। तर औषधि उत्पादकहरूले माग अनुसारको उत्पादन क्षमता बढाउन नसक्दा बजारमा सिटामोल अभाव देखिएको हो। उपत्यकाका फार्मेसीहरूमा पारासिटामोल किन्न जानेहरूलाई व्यापारीहरूले रित्तो हात फर्काउने गरेका छन्। व्यापारीहरूले औषधि उत्पादकले माग अनुसारको औषधि उत्पादन गर्न नसक्दा समस्या आएको बताइरहेका छन्। यस्तो पछिल्लो समय नेपाली कम्पनीहरूले यति धेरै पारासिटामोल बनाउन त्यति धेरै चासो पनि दिनुभएको छैन। यो कुरा चाहिँ यथार्थ हो। किन आएको कुरो अब अहिले 650 mg को पारासिटामोल आउँदैछ। त्यो कारणले त्यसको एमआरपी पनि फेरि बढी छ। सायद त्यसको एमआरपी 3 रुपियाँ डिडिएले स्वीकृति दिएको छ। अब 250 mg पारासिटामोल एड गर्दै हुनुहुन्छ अनि रेट चाहिँ यसको 500 mg को जम्मा 1 रुपियाँ एमआरपी छ। अर्कोको तपाईँ 3 रुपियाँ एमआरपी छ। त्यो कारणले त्यो 750 बनाउनको लागि म्यानुफ्याक्चर गर्नको लागि हुनसक्छ सायद। सिटामोल खोज्न आउनुहुन्छ दिनमा सायद 150 जना खोज्न आउनुहुन्छ। उहाँहरूलाई चाहिँ अब हामीहरू सिटामोल छैन अहिले, यसको सट्टामा अरू खानु भनेर भन्छौँ। अब अहिले डेङ्गु भयो भएर पनि, डेङ्गु फैलिरहेको भएर पनि त्यसले गर्दाखेरि नि सिटामोल अब प्रायः ज्वरोहरू आउँदाखेरि त्यही धेरै युज हुने भयो नि त। अनि त्यसले गर्दाखेरि सिटामोल चाहिँ अब अभाव नै भएको। उपत्यका भरिकै फार्मेसीहरूमा सिटामोलको अभाव देखिएको छ। बिरामीहरूले बजारमा सिटामोल नपाइरहेको अवस्थामा सरकारवाला निकायले भने सिटामोलको अभाव नभएको बताइरहेका छन्। औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीले औषधि उत्पादकले पहिलेकै सरह औषधि उत्पादन गरिरहेको बताउँछन्। तर बजारमा आम नागरिकले सिटामोलको अभाव झेलिरहँदा अनुगमन गर्ने र बजार सहजीकरण गर्नुको साटो सिटामोलको माग बढी भएर अभाव जस्तो देखिएको बताउँदै आएका छन्। मूल्य निर्धारण गरेका छ नेपाल सरकारले पारासिटामोलको, त्यसको 1 रुपियाँ भनेर हामीले तोकेका छौँ र यो 2064 सालमा चाहिँ यसको चाहिँ मूल्य निर्धारण गरिएको हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आएपछि जुन चाहिँ उहाँहरूले हाम्रो उत्पादन लागतहरू चाहिँ बढ्दै गयो र चाहिँ जुन हिसाबले चाहिँ त्यो बेला तोकिएको थियो त्यो अवस्थामा कच्चा पदार्थको पनि दोब्बरभन्दा बढी चाहिँ मूल्य वृद्धि भएको अवस्था छ भने अन्य हाम्रो चाहिँ कस्टहरू पनि बढेको हिसाबले त्यसलाई चाहिँ अलिकति समय सामयिक समायोजन गरि पाऊँ भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ हामीहरूलाई चाहिँ माग गर्नुभएको छ होइन। धेरै अगाडिदेखि नै उहाँले गर्नुभयो र त्यो कारणले गर्दा चाहिँ हाम्रो लागत चाहिँ नहुने हिसाबले गर्दा पनि अलिकति पारासिटामोलको चाहिँ उत्पादन अलिकति कम भएको भन्ने जस्तो चाहिँ त्यो किसिमको गुनासोहरू आएको छ।
अहिले डेङ्गु तथा भाइरस इन्फेक्सन जन्य रोगका कारण सिटामोलको माग बढेको छ। सरकारी र निजी क्षेत्रबाट दैनिक 3 लाख ट्याब्लेट सिटामोल उत्पादन हुने गरेको छ। तर बजारमा 10 लाख सिटामोलको माग रहेको औषधि व्यवस्था विभागले जनाएको छ। अर्कोतर्फ दैनिक उत्पादन हुँदै आएका सिटामोल उत्पादनमा निजी क्षेत्रले मनोमानी गर्दा बजारमा सिटामोल अभाव देखिएको हो। उनीहरूले पटक पटक पारासिटामोलको मूल्य बढाउनु पर्ने र 650 mgमा पारासिटामोल उत्पादन गर्न माग गरिरहेका छन्। यस विषयमा सरकार समेत सकारात्मक देखिएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियतामा यथावत रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको नयाँ वरियता अनुसार नेपालको टी20 वरियता यथावत रहेको हो। नयाँ वरियतामा नेपाल 16औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 16औं स्थानमा रहेको थियो। नयाँ वरियतामा भारत शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र दक्षिण अफ्रिका तेस्रो स्थानमा रहेको छ। बाँकेको जिल्ला खेलकुद विकास समिति र क्षेत्रीय खेलकुद विकास समिति बीच विवाद बढेको छ। क्षेत्रीय खेलकुद विकास समितिले स्थानीय खेलाडीहरूलाई रङ्गशालामा खेल्न रोक लगाएपछि जिल्ला समिति र क्षेत्रीय समिति बीच विवाद बढेको हो। क्षेत्रीय समितिले सङ्घीय सरकारबाट भौतिक संरचनाहरू निर्माण भएको कारण त्यहाँ क्षेत्रीय स्तरका खेलाडीहरू मात्र खेल्न पाउने दावी गर्दै आएको छ। प्रसिजन टाइममा चाहिँ खेलाडी बाहेक अरू बाहिरी मान्छे नआओस् र तिनीहरूलाई डिस्टर्ब नहोस् भनेर हामी त्यो एउटा हामीले त्यो बनाएका छौँ। त्यो खेलाडीको लागि सुरक्षाको लागि मात्रै हो। त्यसलाई चाहिँ ठुलो रूप लिएर खेलाडी खेल्न पान्न उ गर्न पान्न भन्ने कुरा त्यसमा चाहिँ तपाईँहरू नसुनिदिनु होला। यो तपाईँहरूको सम्पत्ति हो, हाम्रो सम्पत्ति हो। तर जिल्ला समितिले भने स्थानीय खेलाडीहरूलाई रङ्गशाला प्रतिबन्धित गर्दा खेलाडीहरू विस्थापित हुन पुग्ने भन्दै रङ्गशाला सार्वजनिक सम्पत्ति भएकोले सर्वसाधारणको पहुँचमा हुनुपर्ने धारणा तपाईँहरूले सफा गरिदिनुहोस्। फुटबल मैदानमा हामी बाँके जिल्लाको खेलाडीलाई खेलाउँछौँ। हामीले खेल्नु पाउनुपर्छ, खेलाउँछौँ। रङ्गशाला कबर्ड हलमा ब्याडमिन्टन मात्रै होइन, कराते पनि खेल्नु पाउनुपर्छ। यो कबर्ड हल ब्याडमिन्टन हल होइन नि त, कबर्ड हल हो। कराते पनि खेल्नु पाउनुपर्छ, टाइक्वान्डो पनि खेल्नु पाउनुपर्छ, सबै गेम खेल्नु पाउनुपर्छ भन्ने माग राख्दाखेरि उहाँले त्यस्तो मिडियाको बाजी गर्नुभएको। दुवै समितिका आफ्नो भनाइ ठिकै भएको खेलाडी उमादेवी थापा मगर बताउँछिन्। क्षेत्र पनि मान्ने नि जायज कुरा नै हो कि अब जस्तो खेलाडी अब कार्डहरू बनेपछि त खेलाडी मात्रै इन्ट्री हुने, बाहिरको त इन्ट्री हुनु भएन। अब अघि नै मैले भनिसकेँ मोबाइल पनि चोरी भइसकेको छ, खेलाडी पनि छ। त्यहाँ त अब मन्दिर हो नि त, त्यहाँ त अब ट्रेनिङ गर्ने ठाउँ हो नि त, त्यता बाहिरको अनासे गएर डिस्टर्ब हुने। क्षेत्रीय समितिले रङ्गशाला लगायतका भौतिक संरचनाहरू निर्माण गरेको भए पनि जिल्ला समितिसँग भने आफ्नो भवन समेत छैन। त्यसैले कुनै पनि खेलको प्रशिक्षण गर्न वा अन्य कार्यक्रम गर्न क्षेत्रीय समितिसँग समन्वय गरेर वा अनुमति लिएर गर्न सकिने उनको सुझाव छ। दुवै समितिले समन्वय गरेर समस्याको समाधान गर्नुपर्ने धारणा उनको रहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध। नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने चीनका जनकांग्रेस प्रमुखको भ्रमणले ट्राफिक व्यवस्थापन अस्तव्यस्त। गठबन्धन दलबीच सिट बाँडफाँडमा गलफती कायमै। सहमति नजुटेका क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने विकल्पमा छलफल। दलहरू समानुपातिक उम्मेद्वारको गृह कार्यमा। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण गर्न ढिलाइ। 4वटा अन्य विधेयक प्रमाणीकरण हुँदा पनि नागरिकता विधेयक परेन, अझै समय रहेको भन्दै बचाउ। निलम्बित प्रधान न्यायाधीश राणाको बयान सकियो। राणाले नाम मुछेकाहरूसँग बयान लिने तयारी। प्रतिवेदन छिट्टै तयार गरिने। महाभियोगको अन्यल कायमै।
चाडबाडका बेला उपभोग्य सामग्रीमा चर्को मूल्य वृद्धि। भारतले चामल र कनेका निर्यातमा कडाई गरेपछि मूल्य आकाशियो। सिटामोल कालो बजारी हुँदा सरकार मौन। युक्रेनको द्वन्द्व प्रभावित पूर्वी र दक्षिणी क्षेत्रहरूबाट गत महिनामा 73,000 भन्दा बढी मानिसहरू विस्थापित रुस नियन्त्रित क्षेत्रबाट कीव नियन्त्रित क्षेत्रमा सारिए। र नेपाल T20 अन्तर्राष्ट्रिय क्रिकेटको नयाँ वरियतामा 16औं स्थानमा यथावत, भारत शीर्ष स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।